नमस्कार, युनिभर्सल न्यूज टाइम मा स्वागत छ। म निशा मोक्तान। सुरु गरौं युनिभर्सल हेडलाइन्स बाट। मुलुक निर्माणको जिम्मेवारी निर्माण व्यवसायको काँधमा रहेको राष्ट्रपतिको भनाई, आफूले सक्ने जिम्मेवारी लिएर भरपर्दो काम गर्न आग्रह। आर्थिक समृद्धिबाट जातीय विभेद अन्त्य गर्न सकिने प्रधानमन्त्री दाहालको प्रस्तोक्ति, विभेद अन्त्यका लागि विभेद कानून निर्माण गर्ने प्रतिबद्धता। अयोग्य ठहरिएका लडाकुलाई कार्यविधि बनाएर राहत दिने सरकारको निर्णय, प्रत्येक लडाकुलाई 2 लाख उपलब्ध गराइने। कंग्रेस सांसद नपुगेपछि बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेले लिन सकेन विश्वासको मत, विश्वासको मत अब चैत्र 10 गते लिने तयारी। र नेपालमा देखिएको जलवायु परिवर्तनको असरप्रति विश्व समुदायद्वारा चिन्ता व्यक्त, जलवायुको कारण आउन सक्ने प्राकृतिक विपत्ति बारे पूर्व तयारीमा जोड। न्यूज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक निर्माणको जिम्मेवारी निर्माण व्यवसायीहरूको काँधमा रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसाय महासंघको प्रतिनिधिमण्डल संघको भेटमा राष्ट्रपति पौडेलले निर्माण व्यवसायीहरूलाई निरुत्साहित हुन नदिनका लागि आफूले आवश्यक समन्वय गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। मुलुकमा विकासको ठूलो सम्भावना रहेको बताउँदै राष्ट्रपति पौडेलले त्यसका लागि सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपालका निर्माण व्यवसायीहरूको समस्याहरूका बारे आफू जानकार रहेको भन्दै राष्ट्रपति पौडेलले आफूले सक्ने जिम्मेवारी लिएर भरपर्दो काम गर्न व्यवसायीहरूलाई सुझाव समेत दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायमाथिको विभेद अन्त्यका लागि सामाजिक जागरण, रूपान्तरण र मुक्तिको आन्दोलन चलाइरहनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसद भुवन बहादुर सुनारले पेश गरेको छुवाछुत तथा जातीय विभेद विरूद्धको संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदले उठाउनु भएको जिज्ञासाको जवाफमा प्रधानमन्त्रीले निरन्तर सांस्कृतिक र आन्दोलन अभियान चलाउनुपर्ने बताउनुभयो। उहाँले दलित समुदायमाथि हुने विभेद अन्त्यका लागि सरकारको तर्फबाट भएका कानूनको प्रभावकारी कार्यान्वयन र अपुग भएका कानून निर्माणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। दलित समुदाय र महिलामाथि भएको विभेद र ज्यादती अन्त्य गर्न कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र र राजनैतिक नेतृत्वको सोचमा समेत परिवर्तन जरूरी रहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आर्थिक विकास तथा समृद्धिको अभियानबाट पनि जातीय विभेद कम गर्न सकिने बताउनुभयो। उहाँले क्रान्तिका बेला कायम भएका अन्तर्जातीय विवाह क्रमशः सम्बन्ध विच्छेदतिर गएकोमा दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले वैधानिक र कानूनी रूपले मात्रै विभेद र अपमान लगायतका समस्या समाधान गर्न खोजियो भने अप्ठ्यारो पर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले केही कानूनलाई समानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। संयुक्त राष्ट्रसंघीय मिशन नेपाल अनमिनको प्रमाणीकरणको बेला अयोग्य ठहरिएका माओवादी लडाकुहरूलाई 2 लाख रुपियाँ सहित राहत दिन सरकारले आवश्यक प्रक्रिया अघि बढाउने भएको छ। अनमिनको प्रमाणीकरणको बेला अयोग्य ठहरिएका माओवादी लडाकुहरूलाई 2 लाख रुपियाँको दरले राहत दिन बुधबारदेखि प्रक्रिया अघि बढाउने गृह मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले माओवादीका अयोग्य लडाकुहरूलाई कार्यविधि बनाएर राहत दिने निर्णय गरेको थियो। कार्यविधि बनाउने प्रक्रिया बुधबारदेखि शुरू हुने गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले बताउनुभयो। सचिव सिंहका अनुसार सकेसम्म चालु आर्थिक वर्षदेखि नै राहत वितरण गरिनेछ र वितरणको काम चरणबद्ध रूपमा गरिनेछ। राहत रकम वितरणको काम जिल्ला प्रशासन कार्यालय मार्फत हुनेछ। तत्कालीन शान्ति प्रक्रियाका समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेका थिए। त्यसमध्ये अनमिनको प्रमाणीकरणमा अयोग्य ठहराइएका 4,008 लडाकु बाहिरिएका थिए। 1,400 जति लडाकु नेपाली सेनामा समायोजन भए भने बाँकी स्वैच्छिक अवकाशमा गएका थिए। यसअघि 2073 सालमा उनीहरूलाई 2 लाख राहत दिने भनिए पनि अन्तत रोकिएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टीभित्र प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण कार्यक्रम चलाइरहेको छ। माओवादी केन्द्रको केन्द्रीय स्कूल विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबारदेखि केन्द्रीय प्रशिक्षक
प्रशिक्षण कार्यक्रम चलिरहेको छ। चैत्र 11 गतेसम्म चल्ने प्रशिक्षणमा माओवादी केन्द्रका शीर्ष नेताहरू तथा विषय विज्ञहरूले प्रशिक्षण दिने पार्टीका उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। पोखरेलले पार्टीको विचारधारात्मक स्तर निकै कमजोर हुँदै गएकोले यस किसिमको प्रशिक्षण आवश्यक परेको बताउनुभयो। 15 वर्ष भएछ हाम्रो पार्टी स्कुल नचलेको भनेपछि अब कम्युनिस्ट आन्दोलन भनेको विचारधारात्मक आन्दोलन हो। आज नेपालमा कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी विचारहरू चाहिँ बोलबाला हुँदै गएका छन्, विसर्जनवादी विचारहरू चाहिँ देखा पर्दै गएका छन्। त्यसको एउटा कारण चाहिँ हामीले वास्तवमा विचारधारात्मक कामहरूलाई हामीले छोड्यौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेलले पार्टी नेता कार्यकर्ताहरूलाई वैचारिक रूपमा अध्ययन गराउन प्रशिक्षणको जरुरी परेको बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, मार्क्सवाद, लेनिनवाद र माओवादका आधारभूत सिद्धान्तहरू जनता र कार्यकर्ताहरूमा एकरूपताका साथ लैजान प्रशिक्षण पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, विशेष गरी मार्क्सवाद, लेनिनवाद, माओवादका आधारभूत सिद्धान्तहरू जनता र कार्यकर्तामा एकरूपतामा तल लैजानको लागि वैचारिक प्रशिक्षण हुनु जरुरी छ। अब सबभन्दा पहिले त विचार बिनाको आन्दोलन बन्दैन, पार्टी बन्दैन, विचार बिनाको समाजलाई गाइड गर्न सक्ने कुरा हुँदैन। त्यसैले गर्दाखेरि जब कार्यकर्ता वैचारिकमा भुत्ते हुन्छन् त्यो कार्यकर्ताले समाज र देशको नेतृत्व गर्न सक्दैन, पार्टीको नेतृत्व गर्न सक्दैन। त्यस कारणले पार्टीका नेता र कार्यकर्तालाई वैचारिक रूपमा निरन्तर रूपमा अब अध्ययन गराउने, स्कुलिङहरू चलाउने र प्रशिक्षित गरिराख्ने। केन्द्रीय सदस्य तथा केन्द्रीय स्कूल विभागका सचिव रामदीप आचार्यले प्रशिक्षणमा सरकार सञ्चालन, बजेट निर्माण र जनसहभागिताको विषयमा छलफल गरिने बताउनुभयो। त्यस्तै विज्ञान र प्रविधिलाई बुझ्ने र त्यसको प्रयोग गर्ने सन्दर्भमा पनि छलफल हुने उहाँको भनाइ छ। यो समाजलाई हेर्ने दृष्टिकोण, परिवर्तनलाई हेर्ने दृष्टिकोण र त्यसमा पार्टीको अग्रगामी भूमिकालाई सुनिश्चित गर्नको निम्ति हामीले यो स्कुलको आयोजना गरेका हौँ। हामी मार्क्सवादका तीन सङ्गठनहरू दर्शनशास्त्र, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवादका बारेमा छलफल गर्छौँ। सरकार सञ्चालन, बजेट निर्माण र जनसहभागिताको प्रश्नमा छलफल गर्छौँ। पछिल्लोचोटि विज्ञान प्रविधिले समाजलाई जसरी प्रभावित गरेको छ, विज्ञान प्रविधिलाई बुझ्ने र परिचालन गर्ने सन्दर्भमा विषयहरूलाई नेकपा माओवादी केन्द्र बागमती प्रदेश समिति सदस्य विदुर खड्काले युवाहरूलाई नेतृत्व तहसम्म पुर्याउनका लागि पनि यस्ता किसिमका वैचारिक प्रशिक्षणहरू आवश्यक पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले सरकार सञ्चालनका लागि राजनैतिक संयन्त्र र साझा कार्यक्रम बनाउनु पर्ने बताउनु भएको छ। बुधबार संचार माध्यमसँग कुरा गर्दै उपमहासचिव पोखरेलले वर्तमान सरकार सञ्चालनका लागि राजनैतिक संयन्त्र बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको हो। उपमहासचिव पोखरेलले कस्ता व्यक्तिहरूलाई मन्त्री बनाउने भन्ने विषयमा पनि छलफल आवश्यक रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारबाट मुक्त भएकाहरूलाई मन्त्री बनाउनु पर्नेमा जोड दिनुभयो। अब अहिले मन्त्रालय बाँडफाँडको कुरा मात्रै होइन, कस्ता मन्त्री आउने बारेमा छलफल गर्नुपर्छ। भ्रष्टाचारबाट मुक्त भएको साँच्चै नयाँ ढङ्गले जाने ढङ्गले सोच्नुपर्छ। त्यस कारणले अलिकति समय लागे पनि यसलाई चाहिँ यी कार्यभारलाई पुरा गर्ने गरी लैजानुपर्छ। अब अर्को पनि प्रश्न उठेको छ कि वास्तवमा चाहिँ अब मन्त्रीहरू मात्र बनाउने होइन, मन्त्रीहरूले लागू गर्ने न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्यो। उहाँले नयाँ मन्त्री परिषद गठन हुँदा माओवादी केन्द्रबाट मन्त्री भएकाहरूलाई फिर्ता नबोलाइने बताउनुभयो। उहाँले मन्त्रीहरूले विगतमा राम्रोसँग काम गर्न नपाएका भन्दै मन्त्रीहरू बदल्ने कुरा नभएको स्पष्ट पार्नुभयो। यद्यपि दलहरूका बीचमा सहमति भएमा माओवादीका अन्य मन्त्रीहरू पनि अगाडिको गठबन्धन बन्यो, गठबन्धन बन्ने बित्तिकै सङ्कट आयो, त्यसमा संसद भङ्ग गर्नु नै चाहिँ ठिक थियो भन्ने कुरा आएपछि त्यो अर्कोतिर मोडियो। अनि बिचमा झन्नै झन्नै चाहिँ प्रधानमन्त्री केही मन्त्रीहरू भए पनि सरकारले काम गर्न पाएको स्थिति थिएन। त्यस कारणले मन्त्रीहरू चाहिँ अहिले बदलिने कुरा हुँदैन, मन्त्रीहरूले समयमा कामलाई अगाडि बढाउनु पर्छ। उपमहासचिव पोखरेलले वर्तमान सत्तारूढ गठबन्धन बाध्यता र आवश्यकताले बनेको उल्लेख गर्दै यो गठबन्धन पाँचै वर्ष जाने बताउनुभयो। उहाँले सत्तारूढ दलहरू एउटै ढुङ्गामा बसेर जानुको विकल्प नभएको बताउनुभयो।
नेपाली कंग्रेसका सांसद नआएपछि बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टीले विश्वासको मत लिने कार्यक्रम स्थगित भएको छ। अब फेरि यही चैत्र 10 गते विश्वासको मत लिने तयारी गरिएको छ। कंग्रेस र माओवादीको हानुथापका कारण सरकारबाट बाहिरिने तयारी गरेको नेकपा एमालेले पनि आज बाहिरिएन। प्रदेश सभा बैठकमा सहभागी भएर एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले सम्बोधनकै क्रममा सरकारबाट बाहिरिने घोषणा गर्ने र पछि पत्र मुख्यमन्त्रीलाई बुझाउने तयारी थियो। कंग्रेसले एमालेले राजीनामा नदिएसम्म सरकारमा सहभागी नहुने बताइरहेको छ। कंग्रेस पार्टीभित्रको विवादपछि बुधबार मुख्यमन्त्री जमकट्टेलले विश्वासको मत लिने औपचारिक कार्यक्रम समेत स्थगित भएको हो। हेटौडामा प्रदेश सभा बैठकका लागि बोलाइएको समयमा नै काठमाडौँमा नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको थियो। मुख्यमन्त्रीलाई विश्वासको मत दिने भए पनि समय अपुग भएकाले हेटौडामा प्रदेश सभा बैठकमा पुग्न नसकिएको कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले बताउनुभयो। तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकट्टेलले 65 दिनमै दोस्रो पटक संसदबाट विश्वासको मत लिन लाग्नु भएको हो। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र लोसपा नागरिक उन्मुक्ति पार्टीले प्रदेश सरकारप्रतिको समर्थन फिर्ता लिने तयारी थालेका छन्। एमालेका संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउन यी तीनै दलले समर्थन जनाएका थिए। केन्द्रमा समीकरण फेरिएपछि सोही अनुसार ती दलले एमाले नेतृत्वको सरकारप्रतिको समर्थन फिर्ता लिने तयारी थालेका हुन्। सकभर संसदबाटै समर्थन फिर्ता लिने उनीहरूको तयारी छ। सरकारले प्रदेश सभाको अधिवेशन अन्त्य गरेको खण्डमा भने बहुमत सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुखलाई विशेष अधिवेशन बोलाउने आह्वान गर्ने तयारी भइरहेको जनाएका छन्। माओवादी संसदीय दलको बैठक बिहिबार दिउँसोका लागि बोलाइएको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि नयाँ गठबन्धनमा आबद्ध दलले एकै पटक समर्थन फिर्ता लिने भन्दै ती दललाई रोकिएको थियो। 87 सांसद रहेको लुम्बिनी प्रदेश सभामा बहुमतका लागि कम्तीमा 44 सांसद आवश्यक पर्ने देखिन्छ। लुम्बिनी प्रदेशमा कंग्रेस, माओवादी केन्द्र, जसपा, लोसपा, नेकपा, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दल सम्मिलित गठबन्धनबाट नयाँ सरकार गठन गर्ने तयारी भइरहेको हो। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई लक्षित गरी सामाजिक सुरक्षा योजनाको शुभारम्भ भएको छ। योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक लाभान्वित हुने विश्वास कोषको रहेको छ। यस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सरकारी सेवामा करारमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई सहय नहुने बताउनुभयो। रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई कुनै पनि रूपले दुख दिने काम, ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई स्वीकार्य छैन, सहीय पनि छैन। अब दुःख दिने, दुःख पाउने दिन गए, अब सबैको सम्मान हुनेछ, सबैको आत्मसम्मानमा बढोत्तरी हुनेछ, यहाँहरूको योगदानको कदर हुनेछ, ज्ञान, सिप, पुँजी र प्रविधिको यहाँहरूकै हित र देशहितमा प्रयोग हुनेछ, यो सरकारको प्राथमिकता पनि हो, प्रतिबद्धता पनि हो। यस्तै नेपाल सरकारका मुख्य सचिव शङ्कर दास बैरागीले सामाजिक सुरक्षामा सरकारको दायित्व सामाजिक सुरक्षा योजनाबाट कम गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारको सामाजिक सुरक्षा दायित्वको लागत बढ्दै गएको पनि बताउनुभयो। वर्षेनी यसरी खर्च बढ्दै जाँदा राष्ट्रिय बजेटको स्रोतमा भारी चाप पर्ने स्वाभाविक छ। त्यसैले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरेर यसलाई सरकारको दायित्वलाई योगदानमा आधारित सुरक्षाको सामाजिक सुरक्षाको माध्यमबाट सरकारको दायित्वलाई कम गर्दै लैजान सकियो भने भोलि नागरिकले अप्ठ्यारो पर्दाखेरि त्यही कोषको माध्यमबाट आफ्नो अप्ठ्यारो रागीले कुल गार्हस्थ उत्पादनको 5.18% र बजेटको 12%माथि सामाजिक सुरक्षाको क्षेत्रमा खर्च भएको भन्दै वर्षै पछि सामाजिक सुरक्षामा खर्च बढ्दै जाँदा बजेटको स्रोतमा चाप पर्ने गरेको बताउनुभयो। नेपाल प्रहरीले 1X बेट र नागरिकता सम्बन्धी अपराधमा संलग्न 11 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनमा पत्रकार सम्मेलन गरी अनुसन्धान कार्यालयको टोलीले चैत्र 5 गते दिउँसो काठमाडौँको बबर महल स्थितबाट कृष्ण बहादुर कटवाल सहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले निश्चित रकमको चलखेल गरी विभिन्न सरकारी कार्यालयहरूको कागजात छाप तथा कर्मचारीको दस्तखत समेत किर्ते गरी झुटा लिखित तथा नक्कली सूचनाका आधारमा चैत्र 5 गते कटवाललाई पक्राउ गरेको थियो। निज कटवालले विगत 10 वर्षदेखि लाइसेन्स र दर्ता बिना नै लेखापढी गर्ने कार्य गर्दै आएको प्रहरीले जनाएको छ। गैर नेपालीले प्राप्त गरेको सक्कलै नागरिकता सहित फेला पारी निजहरूलाई पक्राउ गरी नागरिकता ऐन तथा लिखित सम्बन्धी कसुरमा आवश्यकका कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताउनुभयो। यो दुईवटा विषयमा एउटा नागरिकता सम्बन्धमा अर्को वानेक्स गेटको चाहिँ नि हामीले कारवाही गरेको छौँ। अब यसमा यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यो लोपसाङ थिन्ले भन्ने यो उहाँ टिबेटन नागरिक हुनुहुन्छ, उहाँले चाहिँ नि 3,00,000 रुपियाँ दिएर यो नागरिकता निकालेको अवस्था छ र यही क्रममा हामीले लगभग केही समयदेखि फलोअपमै थियो र यसमा कृष्णबहादुर कटवाल जसले चाहिँ नागरिकता सेटिङ गर्नुहुन्थ्यो उहाँले, त्यस्तै यो न्युक्लियस श्रेष्ठ भने नक्कली बहु भने शनाखत गर्ने भने पक्राउ हुनुहुन्छ र हिरालाल शिवाकोटी भन्ने जसले चाहिँ नि यो कृष्णबहादुर कटवाललाई विभिन्न कागजातहरू बसाई सराई लगायत चाहिँ विभिन्न कागजातहरू बनाई सहयोग गर्नुहुन्थ्यो। भर नेपाली विशेष गरी तिब्बतीयन शरणार्थीहरूको सक्कली नेपाली नागरिकता बनाउने क्रममा विभिन्न व्यक्तिहरूलाई नक्कली बुबाको रूपमा उपस्थित गराई शनाखत गराउने गरेको पाइएको छ। पक्राउ परेका न्यू केस श्रेष्ठलाई नक्कली बुबा बनाउने गरेको खुलेको छ। अब पालो बिजनेस न्यूजको। शेयर बजार बुधबार दोहोरो अङ्कले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 15.76 अङ्कले घटेर 1,933.30 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत माइक्रो फाइनान्स र विकास ब्याङ्क समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 266 कम्पनीका 37,77,000 कित्ता शेयर 1,33,37,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 9,19,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै बोटलर्स नेपाल तराईको शेयर 7.5% तथा धौलागिरी लघुवित्त र मानुसी लघुवित्तको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि माया खोला जलविद्युत र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको प्रमोटर शेयर 10% बढेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। अफ्रिकी मुलुक युगान्डाको संसदले समलिङ्गी तथा तेस्रो लिङ्गी हुनुलाई अपराध मान्दै जेल हाल्ने कानून बनाएको छ। युगान्डाले बनाएको नयाँ कानूनले लैङ्गिक पहिचानकै आधारमा यौन अल्पसंख्यकहरूलाई अपराधी मानेर वर्षौंसम्म जेल हाल्न सकिनेछ। युगान्डा सहितका 30 अफ्रिकी देशमा समलिङ्गी सम्बन्ध गैर कानूनी छ, तर युगान्डाले भने लैङ्गिक पहिचानकै आधारमा यौन अल्पसंख्यकहरूलाई अपराधी मान्ने कानून बनाएको हो। अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाए अनुसार युगान्डाको नयाँ कानूनले उग्र समलिङ्गीहरूलाई मृत्युदण्ड समेत दिने व्यवस्था गरेको जनाएका छन्। संसदले पारित गरेको कानून अनुसार समलिङ्गी सम्बन्धबारे थाहा पाउनेले उजुरी गर्नुपर्नेछ। संसदले पारित गरेको कानून हस्ताक्षरका लागि युगान्डाका राष्ट्रपति मुसेवेनी समक्ष पठाइएको छ। राष्ट्रपतिले हस्ताक्षर गरेपछि उक्त कानून लागू हुनेछ। अब पालो स्पोर्ट्स न्यूजको।
घरेलू टोली भारत विरुद्धको तेस्रो तथा निर्णायक खेलमा पाहुना टोली अस्ट्रेलियाबाट 270 रनको लक्ष्य पाएको छ। चेन्नईको एमए चिदम्बर क्रिकेट स्टेडियममा अस्ट्रेलियाले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएको पाहुना टोलीले 49 ओभरमा अल आउट हुँदै 279 रन बनाएको छ। पाहुना टोलीका लागि ओपनर मिचेल मार्सले 47 बलमा 47 तथा एलेक्स क्यारीले 38 रन बनाएका छन्। ओपनर ट्राभिस हेडले 33 रन बनाउँदा मार्नुस लाबोस्चानेले 28 रन बनाएका छन्। सेन एबर्डले 26 तथा मार्कुस स्टोइनसले 25 रन बनाएका छन्। आजको खेलमा 4 नम्बरमा ब्याटिङ गरेका डेभिड वार्नर 23 तथा एस्टन अगर 17 रनमा आउट भएका छन्। घरेलु टोलीका लागि हार्दिक पाण्ड्या र कुलदीप यादवले समान 3-3 तथा अक्षर पटेल र मोहम्मद सिराजले समान 2-2 विकेट लिएका छन्। तीन खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज 1-1 बराबरीमा रहेको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। मुलुक निर्माणको जिम्मेवारी निर्माण व्यवसायको काँधमा रहेको राष्ट्रपतिको भनाई, आफूले सक्ने जिम्मेवारी लिएर भरपर्दो काम गर्न व्यवसायीलाई आग्रह। आर्थिक समृद्धिबाट जातीय विभेद अन्त्य गर्न सकिने प्रधानमन्त्री दाहालको प्रस्तोक्ति, विभेद अन्त्यका लागि विभेद कानून निर्माण गर्ने प्रतिबद्धता। अयोग्य ठहरिएका लडाकुलाई कार्यविधि बनाएर राहत दिने सरकारको निर्णय, प्रत्येक लडाकुलाई 2,00,000 उपलब्ध गराइने। कंग्रेस सांसद नपुगेपछि बागमती प्रदेशका मुख्यमन्त्री जमकट्टेले लिन सकेन विश्वासको मत अब चैत्र 10 गते लिने तयारी। र नेपालमा देखिएको जलवायु परिवर्तनको असरप्रति विश्व समुदायद्वारा चिन्ता व्यक्त, जलवायुको कारण आउन सक्ने प्राकृतिक विपत्ति बारे पूर्व तयारीमा जोड। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।